मुकाम रणमैदान नेपाल अङ्ग्रेज युद्धको बखान। लेखक मोहन मैनाली। मदन पुरस्कार 2080 विजेताको पहिलो खण्ड म पढ्न गइरहेको छु। पहिलो मुठभेडमा अङ्ग्रेजको लज्जास्पद हार। उहिलै विक्रम सम्वत 1871 सालको कार्तिक महिना, देहरादुन, नेपाल। अङ्ग्रेजले नेपालमाथि हमला गर्न छानेको पहिलो ठाउँ नालापानी किल्ला थियो। त्यसका लागि मेजर जेनरल रबर्ट रोलो जेलेस्पीको डिभिजनलाई खटाएको थियो। उनको डिभिजनको फौज मेरठबाट हिँडेर सहारनपुर भेला भयो। जिलेस्पीले नालापानी किल्ला कब्जा गर्न कर्नेल एसएमबी र लेफ्टिनेन्ट कर्नेल जी कार्पेन्टरलाई खटाए। कार्पेन्टरले नेतृत्व गरेको अग्रिम टुकडीले 1871 साल कार्तिकको पहिलो हप्ता 6 गते साँझ देहरादुन जाने एउटा भन्ज्याङमा कब्जा जमायो। लडाईँको पहिलो पाइलामा सफलता मिलेको भनेर गभर्नर जनरल लर्ड मोइराले आफ्नो फौजलाई बधाई दिए। यस्तै गरी कर्णेल मबीको नेतृत्वमा गएको टुकडीले पनि सोही समयमा देहरादुन पस्ने अर्को भन्ज्याङ पुग्यो। त्यसको भोलिपल्ट लेफ्टिनेन्ट कर्णेल कार्पेन्टरको नेतृत्वको टुकडी देहरादुन बास बस्न पुग्यो। कर्णेल मबीको टुकडीले देहरादुनको मुख्य सहर देहेरामा कार्तिक 8 गते कब्जा जमायो। त्यहाँबाट चरा उडे झैँ सोझै उड्दा नालापानी 4 किलोमिटर जति मात्र टाढा थियो। त्यहाँसम्मको यात्राबारे अङ्ग्रेज सैनिक हेनरी शेरवुडले लेखेका छन्। हाम्रो यात्रा हिमालतिरको थियो। अभियान थियो नेपाली विरुद्धको। पहाडी कबिला नेपालीको मैदानका मानिसलाई बारम्बार आक्रमण गर्ने गरेका थिए। हाम्रो फौज आएको थाहा पाए भने बैरी तयार हुन पाउँछन् भन्ने हाम्रो गतिविधिलाई सकेसम्म गोप्य राखिएको थियो। देहरा पुगेर म सुते। बिउजिँदा मैले थाहा पाएँ हामीले लडाईँ लड्नुपर्ने सेना हाम्रा सामुन्नेको अग्लो पहाडमा किल्ला जमाएर बसेको रहेछ। भोलिपल्ट उज्यालोमा त्यो नालापानी किल्ला भव्य देखियो। अग्लो ठाउँमा रहेकोले त्यो जत्रो थियो त्यसभन्दा धेरै सानो देखिएको थियो। त्यो किल्ला भर्खरै बनाइएको थियो। प्रकृतिले त्यसलाई बलियो बनाइदिएको थियो। अङ्ग्रेजले पश्चिम मुहुडामा नेपाली विरुद्ध सैन्य परिचालन गरेको बेलामा बुढाकाजी अमरसिंह थापाको मुकाम नालापानीभन्दा पश्चिम अर्को भन्ने ठाउँमा थियो। त्यहाँ बुढाकाजी अमरसिंह थापा, काजी जसपाउ थापा, काजी रणदीप बस्नेत, काजी अजम्बर पन्थ, कप्तान भक्ति थापा, सरदार बालसुन्दर थापा समेत सुबेदार जमदार हुद्दा सिपाही गरी ठुलो लस्कर थियो। यस्तैमा अर्कीभन्दा 60 किलोमिटर जति दक्षिण पूर्वमा पर्ने नालागढ र दुनमा अङ्ग्रेज फौज आइपुग्यो भन्ने खबर अमरसिंह कहाँ पुग्यो। नालागढको लस्कर ठुलो छ भनेकाले बुढाकाजी अमरसिंह थापा, काजी अजम्बर पन्थ, कप्तान भक्ति थापा, कहलुरको शिवदत्त राई धावा गरी हिँडुरले जिउन्यागढीमा दाखिल भए। कार्तिक 9 गते काजी जसपाउ थापा र काजी रणदीप बस्नेत दसैँको टिकाको साइत गरी आफ्नो तैनाथका कम्पनी साथ लिएर नालापानीतिर हिँडे। काजी रणदीप सुबेदार चामु बस्नेत बरखगढको एकपट्टि, कृष्णदल कम्पनीको एकपट्टि, शार्दुल जङको एकपट्टि र गोर्खाको 4 पट्टि लिएर नालापानी गए। नहानमा आफ्नो फौज पातलो छ भनी काजी जसपाउ थापा नहानमै बसे। कर्णेल मबीले कार्तिक 10 गते बिहान 8:30 बजेतिर नालापानीमा हमला गरे। झन्डै 5 घण्टा चलेको यस लडाईँमा अङ्ग्रेजको हार भयो। यस दिन अङ्ग्रेजका 9 जना सैनिक मारिए। नेपालीतर्फ 2 जना घाइते भए। पहिले कर्णेल मबीलाई नालापानीमा आकस्मिक हमला गरेर नेपालीलाई त्यहाँबाट भगाउन सकिन्छ भन्ने लागेको थियो। तर त्यो हमला असफल भएपछि उनलाई आफूसँग भएको फौज र खजानाका भरमा नालापानी हान्न नसकिने रहेछ भन्ने लाग्यो। उनले नालापानीमा तत्काल अर्को हमला गर्ने योजना त्यागे। शक्तिशाली तोप चाहिने भए तोप
आई नपुगिकन हमला नगर्नु भन्ने निर्देशन उनलाई पहिले नै दिइएको थियो। उनी 6 पाउन्डको गोला खाने तोपलाई नालापानी किल्ला नजिक पुर्याउन पहाड चढाउने उपाय खोज्न र तोपवालाहरूको संयुक्त फौज बनाउन थाले। कार्पेन्टरको नेतृत्वमा रहेको अग्रिम टुकडी कार्तिक 14 गते राति देहरामा रहेको कर्णेल मबीको टुकडीमा सामेल भयो। नालापानी हान्न पठाएको फौजको कमान्डर मेजर जनरल जिलेस्पीले गरेका थिए। उनलाई मबीले देहरा पुग्ने बित्तिकै नालापानीलाई ध्वस्त पार्छन् भन्ने लागेको थियो। उनी मबीको फौजले नालापानी किल्ला ध्वस्त पारिसकेर त्यहाँभन्दा पश्चिममा बसेको नेपाली फौजमाथि हमला गरेको खबर सुन्न आतुर थिए। तर देहराभन्दा 21 किलोमिटर टाढा पर्ने सैजपुर आइपुगेका बेला उनले कर्णेल मबीले नालापानीमा हार खाएको खबर सुने। त्यसपछि नालापानी किल्ला हान्न उनी आफै कसिए, देहरातिर हिँडे। देहरा पुगेर उनले नालापानीमा हमला गर्न 4 जना फिल्ड अफिसर, 8 जना क्याप्टेन, 40 जना सबाल्टर्न समेत 1596 जनाको फौज खटाए। 903 जना सैनिकलाई जगडा राखे। पछि जगेडा फौजलाई पनि हमला गर्न खटाए। यस कामका लागि 5.5 इन्चका हाउविट्सर 2 वटा, 12 पाउन्डको गोला खाने 2 वटा र 6 पाउन्डको गोला खाने 4 वटा तोप, 5.5 इन्च मोर्टार 2 वटा र बटालियनका बन्दुक तम तयार राखे। नालापानी किल्लामा आक्रमण गर्न मेजर जनरल जिलेस्पीले कार्तिक 15 गते फौजलाई 4 पंक्तिमा विभाजन गरे। उनको निर्देशन अनुसार लेफ्टिनेन्ट कर्णेल कार्पेन्टर र मेजर लुडलो कार्तिक 16 गते अपराह्न 3:30 बजे फौज लिएर शिविरबाट हिँडे। उनीहरू नालापानी किल्लाभन्दा तलको टार कब्जा गरेर बसे। त्यहाँबाट नालापानी किल्ला 550 मिटर जति मात्र टाढा थियो। नेपाली सेनाले यसको प्रतिरोध गरेन। त्यस रात अङ्ग्रेज तोपचीले त्यहाँ तोप खडा गरे। उनीहरू तोपले नालापानी किल्लामा हमला गर्न तयार भए। मेजर केली, क्याप्टेन फास्ट र क्याम्पबेल कार्तिक 17 गते बिहान झिसमिसे हुनुभन्दा अघि 2-3 बजे तीनतिरबाट नालापानी किल्लातिर अघि बढे। टारमा बसेको क्याम्पबेलले 2 पटक तोप पड्काएको 2 घण्टापछि एकैपटक हमला गर्ने आदेश उनीहरूलाई दिइएको थियो। टारमा अघिल्लो रात बास बसेको पैदल फौजलाई पनि यस्तै आदेश दिइएको थियो। बिहान 8 बजेतिर टारमा बसेको फौजले तोप पड्कायो। कर्णेल कार्पेन्टर र मेजर लुडलोको फौज पनि नालापानी किल्लामा हमला गर्न टारबाट निर्धारित समयमा अघि बढ्यो। त्यो फौजले नालापानीतिर जाने बाटोमा नेपाली फौजले बनाएको रक्षा चौकी ठुलो बहादुरीका साथ पार गर्यो। त्यसपछि त्यो फौज बैरी पस्न नपाउन् भनी चारैतिर पर्खाल लगाएर घेरिएको नालापानी किल्लाको फेदमा पुग्यो। किल्लाभित्र पस्न ढोका एउटा मात्रै देखिन्थ्यो। त्यसको पर्खालभित्र अर्को पर्खाल खडा गरिएको थियो। किल्लाको फेदमा पुगेर अङ्ग्रेजी फौजले त्यहाँ नेपाली फौजको ठुलो शक्तिको सामना गर्नु पर्यो। अङ्ग्रेजलाई त्यति बेला नालापानीमा बसेको नेपाली फौज अझेय शक्ति रहेछ जस्तो लाग्यो। बाहिरी रक्षा चौकी र नालापानी किल्लाका बीचमा अङ्ग्रेजका धेरै अफिसर र जवान मारिए, घाइते भए। त्यसपछि अङ्ग्रेज फौज अघि बढ्न सकेन। तीनतिरबाट किल्लाको हमला गर्न राति नै अघि बढेको बाँकी टोलीको चालचुल थिएन। टारको क्याम्पबाट पहिलो पंक्ति हिँडेको केही समयपछि अरू 3वटा कम्पनीलाई माथि उक्लन आदेश दिइयो। यो कम्पनी टारको क्याम्पबाट अघि पुग्नु अघि नै माथि पुगेको फौज फर्कन बाध्य भएको थियो। उसले आफूभन्दा पछि आउँदै गरेका कम्पनीलाई आफू फर्कन लागेको कुरा सङ्केत दिन समेत भ्याएनन्। जनरल जिलेस्पीले आफूसँग रहेको सानो फौज र 6 पाउन्डका गोला खाने 2 वटा तोप लिएर किल्लामा हमला गर्न अघि बढे। उनले हमला गर्न 2 पटक प्रयास गरे। दुवै पटक असफल भए तापनि हार मानेनन्। जनरल जिलेस्पी आफूसँग रहेको सानो फौज र 6 पाउन्डका गोला खाने 2 वटा तोप लिएर किल्लामा हमला गर्न अघि बढे। उनले हमला गर्न 2 पटक प्रयास गरे। दुवै पटक असफल भए तैपनि हार मानेनन्।
उनी किल्लाको ढोकाबाट 27 मिटर मात्र टाढा उभिएर किल्लामा वीरतापूर्वक हमला गर्न आफ्ना जवानलाई हौसाउन थाले। मध्याहतिर अङ्ग्रेजको हिन्दुस्तानी क्याभलरी अफिसर दौडँदै ओह्रालो झर्यो। तल फौज बसेको ठाउँ आइपुगेर ऊ आत्तिएर कराए, जनरल जेलेस्पी मारिए। हाम्रो हमला असफल भयो। किल्लामा हमला गर्न आफ्ना जवानहरूलाई हौसाइरहेका बेला नेपाली फौजले हानेको गोली जेलेस्पीको छातीमा लागेछ। उनी ढलेछन्। उनको प्राण ठाउँको ठाउँ गएछ। जनरल जेलेस्पी ढलेको बेलामा उनी वरपर केही अफिसर बाहेक अरू कोही पनि रहेनछन्। उनका छेउमा रहेका मेजर लुल्लोले हमला रोक्न आफ्नो फौजलाई आदेश दिएछन्। एकैछिनपछि अङ्ग्रेजी फौजका घाइते सिपाहीहरू तल झरे। उनीहरूले आफूमाथि भयङ्कर ठुलो हमला भएको बताए। तिनले त्यस दिनको लडाइँमा आफ्नो झन्डै 500 सैनिक मारिएको अनुमान गरे। यस लडाइँमा नेपालका 33 जना सैनिक मारिए, 69 जना घायल भए। अङ्ग्रेज फौजमा सुरुमा भएको छाएको उत्साह घट्यो। उनीहरूमा निराशा छायो। त्यस दिन चारैतिरबाट एकैपटक हमला गर्न खटाइएको मध्ये 3 तिर खटाएका मेजर केली, क्याप्टेन फास्ट र क्याप्टेन क्याम्पबेल केही नगरी चुपचाप बसेछन्। टारमा रहेको क्याम्पले हमला गर्ने समयको जानकारी दिन 2 पटक तोप पड्काएको आवाज उनीहरूले सुन्दै सुनेनछन्। त्यति बेला अङ्ग्रेज फौजसँग गर्व गर्न लायक कुरो एउटै थियो, नालापानी हमला गर्न खटिएको आफ्नो फौजले देखाएको दृढता र वीरता। जेलेस्पीको मृत्युपछि अङ्ग्रेज फौजको नेतृत्व सम्हालेका कर्णेल मबीले आफ्नो फौजको दृढता र वीरताप्रति सर्वोच्च सन्तुष्टि व्यक्त गरे। यो हमला असफल भएकै दिन कर्णेल मबीले नालापानी किल्ला सामुन्नेको छाउनीबाट आफ्नो कमान्डरलाई यस्तो रिपोर्ट दिए। दुनको फौज हाँकिरहेका हाम्रा बहादुर र सुयोग्य अफिसर जनरल जेलेस्पीको दुःखदायी मृत्युले गर्दा आज बिहान भएको खलङ्गाको असफल आक्रमणको विवरण पेश गर्ने जिम्मा मलाई आइलागेको छ। आक्रमणको अग्रिम मोर्चामा रहेको बेला हाम्रा बहादुर लिडर जेलेस्पी मारिए। हाम्रा अति नै धेरै सैनिक मारिए, घाइते भए। हामीलाई अत्यन्त ठुलो क्षति भएको छ। सिपाहीका अनुपातमा अफिसरको क्षति बढी भएको छ। आज मृत्यु र घाइते भएकोको विवरण आउन बाँकी छ। आज हाम्रा 4 किल्लामध्ये 4 कोलमध्ये 2 कोल मात्र लडाइँमा सामेल थिए। तैपनि मेरो अनुमानमा घाइते भएको र मारिएका हाम्रा फौजका मानिसको सङ्ख्या जोड्दा 400 जति पुग्ला। यसको 1 हप्तापछि सैनिक मुख्यालयका प्रमुख प्रशासनिक लेफ्टिनेन्ट कर्णेल जीएफ फागेनले जनरल जिलेस्पी र अरू बहादुर सैनिकको मृत्युबाट हाम्रा सम्राट र देशलाई ठुलो क्षति पुगेको महसुस गरे। उनले लेखे, यस लडाइँमा होमिएका आफ्नो विशिष्ट सेवा र अद्वितीय सैन्य कौशलले गर्दा माथि उठेका आफ्ना योगदानले भारतमा बेलायतको नाम चम्काएका असाधारण र वीर अफिसर जिलेस्पीको मृत्यु र यो लडाइँमा भएको हारप्रति ठुलो अफसोस छ। जिलेस्पीको सम्मानमा उनको अहिलेको उमेर जतिको तोप सलामी दिन र झन्डा आदि झुकाउन सिफारिस गरियो। यस हारले अङ्ग्रेजलाई धेरै किसिमले धक्का लाग्यो। पहिलो, यो लडाइँको नेतृत्व गर्ने जिलेस्पी चान्चुने सिपाही थिएनन्। यस अघि गरेका पराक्रमले गर्दा उनले भारत र बेलायतभर प्रख्याति कमाएका थिए। उनी बहादुर ठानिएका थिए। नयाँ नयाँ अक्कल लगाएर उनले जित्न नसक्ने लडाइँ जित्ने भनी उनको सुनाम फैलिएको थियो। तर त्यहाँ उनले नेतृत्व गरेको लडाइँमा अङ्ग्रेजको अकल्पनीय र लज्जास्पद हार भएको मात्रै थिएन, जेलेस्पी जस्ता कुशल कमान्डरको ज्यान समेत गएको थियो। दोस्रो, लडाइँ सुरु हुनुभन्दा 1 महिना अघि असोजको मध्यतिर अङ्ग्रेजले नेपालमाथि चाँडै हमला गर्न लागेको छ भन्ने कुरा बुढा काजी अमरसिंह थापाले थाहा पाइसकेर उनी आफ्नो तयारीमा लागे भन्ने खबर अङ्ग्रेज कहाँ पुग्यो। अङ्ग्रेजलाई अमरसिंह नालापानीभन्दा पश्चिमको भाग छोडेर फौजसहित पूर्वतिर भाग्लान् भन्ने डर थियो। यस्तो हुँदा अङ्ग्रेजले लडाइँ नगरिकनै पश्चिमतिरको भूभाग कब्जा जमाउन सक्थ्यो। तर यस्तो सम्भावना देखेर अङ्ग्रेज खुसी भएन। उसलाई अमरसिंह थापा र उनको फौज पूर्वतिर गएर आफूसँग लडिरहन्छन् भन्ने डर थियो। त्यसैले अङ्ग्रेज अमरसिंह थापालाई कुनै पनि हालतमा त्यहाँबाट पूर्व जान चाहँदैनथ्यो। सैनिक मुख्य प्रशासन फागनले असोज 22 गते पठाएको सन्देश पाएपछि जिलेस्पीले नालापानीमा हमला गर्न हतार गर्नु परेको थियो। फागेनले दिएको आदेशमा भनिएको थियो, देहरा र नालापानी किल्ला कब्जा गर्न अत्यन्तै जरुरी भइसकेको छ। यो काम सकेसम्म चाँडो गर्नु। यसका लागि फौजलाई एकट्ठा गरेर लाँदा हुन्छ कि बाँडेर लाँदा हुन्छ, त्यो तिमी आफैले विचार गर्नु। तिमीले त्यहाँ चाँडो र सफलतापूर्वक हमला गर्नुपर्छ।
तेस्रो, त्यो ठाउँ यस लडाइँका दृष्टिले पनि अत्यन्तै महत्त्वपूर्ण थियो। यस बारेमा फागेनले मेजर जेनरल जिलेस्पीलाई 1.5 महिना जति अघि भदौ 30 गते यसरी सम्झाएका थिए। सतलजमा रहेको नेपाली फौज र नेपालको राजधानी काठमाडौँ अनि बीचबीचका सैन्य पोस्ट बीचको सम्पर्क पहाडको खोजका बाटो हुँदै हुन्छ। यस्ता बाटा अवरुद्ध गर्न सकियो भने त्यसभन्दा पश्चिममा रहेका नेपालको पूर्व काली, कुमाऊ लगायतका ठाउँमा किल्ला र काठमाडौँसँग सम्पर्क गर्न कठिन हुन्छ। यसका लागि उनीहरूले हिमालयको बाटो आउजाउ गर्नुपर्छ। हिउँदमा कतै दरा सैनिक पनि त्यो बाटो हिँड्न सक्दैन। त्यसैले मूल बाटोमा पर्ने नालापानी समयमै कब्जा गर्नु अति नै जरुरी छ। नालापानी भन्दा पश्चिममा पर्ने अर्की भन्ने ठाउँमा नेपालको ठुलो फौज बसेको थियो। त्यस फौजको नेतृत्व बहादुर र कुशल योद्धा बुढा काजी अमरसिंह थापाले गरेका थिए। अङ्ग्रेजले अमरसिंहसँग 5-6 हजार जतिको फौज होला भन्ने अनुमान गरेको थियो। नालापानी कब्जा गरेपछि अमरसिंहलाई पूर्वबाट चिठी पत्र र सहायता आउने उपाय हुँदैन थियो। उनले पनि चिठी पत्र पठाउन पाउँदैन थिए। यसो भएपछि अमरसिंह शरीरबाट छुट्टिएको अङ्ग जस्तै निरुपाय हुन पुग्थे। नालापानीको हारले गर्दा अङ्ग्रेजको यो अभिलाषा पुरा भएन। नालापानीको लडाइँमा अङ्ग्रेजलाई नराम्रोसँग हराएको उल्लासपूर्ण खबर छिट्टै काठमाडौँ पुग्यो। त्यहाँबाट यो खबर नेपालभरका गढी किल्लामा पठाइयो। जिलेस्पी मारिएका लडाइँमा अङ्ग्रेजी फौजमाथि जाई लाग्न किल्ला बाहिर निस्कँदा नेपाली फौजका सुबेदार समेत मारिएका थिए। तर पनि त्यत्रो फौज र त्यत्रा हतियार लिएर हमला गर्न आएका अङ्ग्रेजका ठुला अफिसर लगायत धेरैको ज्यान लिन र उनीहरूलाई हराउन सकेकोले नेपाली फौजलाई ठुलो हौसला मिलेको थियो। त्यहाँका कमान्डरहरूले काठमाडौँ पठाएको रिपोर्टमा लेखेका छन्, अघि कुइरियासँग लडाइँ भई उनीहरूलाई हटायाको अङ्ग्रेजतर्फ 8 साहेब पर्याको विस्तार अघि नै गर्या थियौँ। अहिले ऊ देहरादुन गई बसिरहेछ। उस दिनदेखि जोरी खोज्न आएको छैन। आफूले यति महत्त्वपूर्ण ठानेको किल्ला कब्जा गर्ने अठोट अङ्ग्रेजले त्यत्तिकैमा छोड्ने कुरा थिएन। नेपालीले आफ्नो किल्ला छोड्ने त झन् कुरै भएन। त्यसैले नालापानीमा घमासान लडाइँ हुने भयो। नेपालीले अलिअलि बन्दुक, पत्थर, विष, काँड जस्ता हतियार जुटाउन खोजे। अङ्ग्रेजसँग चाहिए जति बन्दुक र गोली पहिल्यैदेखि छँदै थियो। त्यतिले नपुगेर ऊ अत्याधुनिक शक्तिशाली तोप जुटाउन लाग्यो। नेपाली फौज सानो थियो, अङ्ग्रेजसँग चाहिए जति फौज थियो। असमान शक्ति भएका यी दुई फौजबीच कस्तो लडाइँ भयो होला, सोको हाल कहनुभन्दा पहिले म हालको मध्य नेपालको यति बेलाको भुरे टाकुरे राज्य गोर्खा र पूर्व व्यापार गर्न खोलिएको ब्रिटिस संस्था इस्ट इन्डिया कम्पनीको बीच लडाइँ हुने अवस्था कसरी सिर्जना भयो भन्ने बारे यसपछिको अध्यायमा केही बताउनेछु। यो पहिलो अध्याय यहीँ सकिन्छ।